पुल बजार, पुल बजार को पुल मा हजुरलाई सोच्दैछु बाबा। आज 1 जनवरी 2015 को दिन, 86 को आंदोलन मा हजुर बित्नु भयो। हजुरलाई पुनर्जीवित देख्ने मेरो इच्छा। रंगीत खोलामा खलाला बगेको त्यो पानीले विकृत गरिदियो मेरो दृष्टिलाई, अनि आकर्षित गराइदियो पानीको ती लहरमा जो शान्तिसित आफ्नो गतिमा बगिरहेको थियो। कहिलेकाहीँ तेज गतिको रूप लिँदै उसको प्रेमिका टिस्टालाई त्रिवेणीमा अँगालेर बाँकी यात्रा सँगै तय गर्न। तर जब रङ्गीत रिसाउँछ, सम्झना आउँछ बोजूले भन्नुभएको डरलाग्दो कथा, त्यो 68 को भल पहिरो जब ऊ आक्रोशित भएर ताण्डव गरेको थियो, उसको क्रोधले समस्त प्राणीलाई लग्यो अर्कै संसारमा सदैवको निमित्त। त्यसैले शान्ति छँदै उसको सुन्दर रूप झल्किन्छ। फेरि सम्झना आयो बाबाको, भावनालाई रोक्न सकिन यसचोटि, आँसु बग्यो देब्रे आँखाबाट अनि विलीन भयो त्यो विशाल रङ्गीतमा। म घोरिरहे, सायद छुट्याउन सक्छु होला त्यो खोलाको पानी र मेरो आँसु। बल्ल थाहा भयो मलाई मेरो व्यथाको रङ अनि रङ्गीतका पानीको रङ रङ्गहीन रहेछ। फेरि सोच्न थाले, किन यो वियोगको रङले मानिसका खुसीको रङलाई पिरोल्छ। मिठो सङ्गीतको धुनले म झस्किए अनि बिस्तारै अघि बढे ती मनोरम दृश्यतिर। दुःखले भरेको मेरो मनमा खुसीका केही लहरहरू छायो। सोच्न थाले, सबैजना खुसी छन् होला त्यहाँ। वनभोजमा बालेको आगोले अचानक मेरो ध्यान आकर्षित गर्यो। त्यो आगोको ज्वाला र मेरो छिमेकीले भनेको कथा, 91 को अग्निकाण्ड जुन विनाशकारी समयले सबै सर्वनाश गरिदियो। हजारौँ मानिस बेघर भए, अनेकौँ त्रासदीले हाम्रो गाउँलाई नष्ट गर्ने प्रयत्न गर्यो। तर हरेक क्षण स्थिर भई सामना गर्यो प्रकृतिको रोषलाई हाम्रा साहसी मानिसहरूले। पोहोर साल त्रासदीको त्यही कथा दोहोरियो। चुनौती दियो आगोले हाम्रो शान्त स्थानलाई, तर सबै एक भई सङ्घर्ष गर्यौँ आफ्नो गाउँलाई रक्षा गर्न। अन्तमा आगो निष्क्रिय भयो अनि स्थिति सामान्य। गाडीको हर्नले फेरि म झस्किए अनि सोच्न थाले, सबै मिलेर हाम्रो सुन्दर गाउँ अझ सुन्दर बनाउन सक्छौँ। चिया बगानको ती मनोरम दृश्य हेर्दै म अघि बढे। बगानमा केही मुर्जेको पात र कटेको आँगाहरू थियो। अन्तमा ताउली गोदाम पुगेर म केही क्षण बिसाए। त्यहाँबाट आफ्नो सुन्दर गाउँको मनोरम दृश्य हेरिरहे। अति सोझो र सुशील व्यक्तिहरू छन् हाम्रो गाउँमा। कहिलेकाहीँ अहङ्कार छाउला हामीमा, यस अहङ्कारलाई लामो श्वासले फ्याँकिदिउँ ब्रह्माण्डमा। फर्केर आउन नसकोस् फेरि यो हामी माझ तकरार उत्पन्न गर्न। सोच्न थाले, छोटो जीवनमा खुसी साथ हाँस्न सकौँ, बाँच्न सकौँ, प्रेम फैलाउन सकौँ। फेरि एकचोटि मेरो प्यारो गाउँलाई बिस्तारै हेरे अनि सबैको उज्जवल भविष्यको कामना गर्दै अघि बढेँ।